दर्शकबिन सब्सक्राइब गरिसकेपछि छेवैको घन्टी पनि बजाउनुहोला, नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा हातमा पैसा नटिक्नेहरूलाई फाल्तु खर्च जोगाउने र बचत गर्ने तरिकाको बारेमा जानकारी दिइनेछ। हिन्दू संस्कारअनुसार धन सम्पत्तिलाई धनकी देवी लक्ष्मीको रूप मानेर पूजा अर्चना गर्ने चलन छ। लक्ष्मीको पूजा गर्दा आशीर्वाद स्वरूप अझ धेरै सम्पत्ति प्राप्त हुने जनविश्वास रहेको पाइन्छ। संसारमा सबै मानिस आफू धनवान बन्ने, सुखभोग गर्ने चाहना राख्छन्। मेहनतले कति धनवान बन्छन्, कोही कोही अथक प्रयास गर्दा पनि धनोपार्जन गर्न सफल हुँदैनन् र जीवन दुःखमा व्यथित हुन्छ। आजको युगमा धन नहुने मान्छेलाई जीवनयापन गर्न धेरै मुस्किल छ। पैसा कमाएर पनि कसै कसैको हातमा पैसा टिक्दैन, तिनीहरूलाई पनि मुस्किलै छ। यो धन कमाउने र नकमाउने, हातमा पैसा टिक्ने नटिक्ने सबै कुरा तपाईँ जन्मदाको ग्रह नक्षत्रको प्रभावले निर्धारण गर्ने गर्छ। तपाईँको भाग्य भावमा बलियो र असल ग्रह बसेको छ भने सधैँ सफल र मालामाल हुन्छ। यदि खराब ग्रह बसेको छ भने असफल र दुखी हुने गर्छ। शास्त्रले भाग्य भावको खराब ग्रहको प्रभाव घटाउने उपायहरू पनि बताएको छ। त्यसका लागि तपाईँले दान पुण्य गर्नुपर्छ। आज सम्पत्ति आर्जन गरे पनि हातमा पैसा टिक्दैन भने के गर्ने भन्ने वैज्ञानिक र शास्त्रीय उपायको बारेमा चर्चा गरिनेछ। आउन सुरु गरौँ, पैसाको बचत कसरी गर्न सकिन्छ त? सर्वप्रथम खर्चको व्यवस्थापन गर्ने, अनावश्यक ठाउँमा खर्च गर्ने बानी सुधार गर्नुभयो भने पैसाको बचत गर्न सकिन्छ। सामान्यतया मान्छेको बानी पैसा आउने बित्तिकै कस्मेटिक सामान, फेसनको लुगा किन्ने खालको हुन्छ। तर फेसनको लुगा केही समय मात्रै चलेर हराउँछ, त्यसपछि आफूलाई लगाएर हिँड्न पनि मन लाग्दैन। त्यस्ता लुगा कपडा पुरै उपयोग नगरिकन बिचैमा फाल्नुपर्ने हुन्छ र पैसा खेर जान्छ। त्यसैले फेसनको लुगा किनेर फजुल खर्च गर्नुभन्दा नियमित सधैँ लाउन मिल्ने सदाबहार कपडा किनेर लगाउनुभयो भने यो लामो समयसम्म लगाउन सकिन्छ। पटक पटक फेसनको लुगा किन्ने पैसा बचत हुनसक्छ। सम्भव भएसम्म आफ्नै आम्दानीले घर परिवार धान्ने परिवेश सिर्जना गर्नु राम्रो हुन्छ। देखावटी तडक भडक र हाईफाई खर्चलाई नियन्त्रण गरी सादा जीवनशैली अप्नाउनु भयो भने पक्कै पनि तपाईँले पैसा बचत गर्न सक्नुहुन्छ। साथीभाइसँग ऋण लिएर खर्च गर्ने पानी पनि तपाईँले आजैदेखि त्याग्नुहोला। अत्यावश्यक वस्तुको लिस्ट बनाउने, एक दुई ठाउँमा मूल्य बुझेर सस्तो र राम्रो सामान जहाँ उपलब्ध हुन्छ त्यो ठाउँमा सामान खरिद गर्ने बानी गर्नुभयो भने केही न केही पैसाको तपाईँले बचत गर्न सक्नुहुन्छ। सामान किन्दा दुई चार ठाउँमा बुझेर मात्र खरिद गर्नुहोला। घरको सामान एकमुष्ट रूपमा महिनाभरिका लागि खरिद गर्दा होलसेल पसलले राम्रो छुट पनि दिन सक्छन्। त्यो भएको कारणले खुद्रा पसलमा भन्दा एकमुष्ट सामान किन्नका लागि तपाईँ होलसेल पसलमा जानुभयो भने केही न केही पैसा तपाईँले बचत गर्न सक्नुहुन्छ। यसरी बचेको पैसा जतिसुकै किन नहोस्, ब्याङ्क खाता खोलेर जम्मा गरिदिनुभयो भने तपाईँलाई यो बुढेसकालको सहारा बन्न सक्छ। कुनै व्यवसायमा पैसा लगानी गर्नुभन्दा अगाडि पूर्ण रूपमा अध्ययन र अनुसन्धान गरी साइत जुराएर उचित ठाउँमा लगानी गर्नुहोला, अन्यथा पैसा फस्न सक्छ। व्यापार गर्दा कहिलेकाहीँ परिस्थितिको राम्रो विश्लेषण गरी रिस्क लिन पनि सक्नुपर्छ। तर रिस्क लिने भन्दैमा पूर्ण जानकारी नलिई कुनै पनि क्षेत्रमा लगानी गर्नु हुँदैन। त्यसैबाट तपाईँको उत्थगति सुरु हुन्छ, त्यहीँबाट तपाईँ फस्न थाल्नुहुन्छ। त्यो भएको कारणले तपाईँ कुनै पेसा व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने राम्रोसँग बुझेर अध्ययन गरेर नाफा हुन्छ कि हुँदैन, बजार कस्तो छ, सारा कुरा बुझेर मात्रै लगानी गर्नुहोला। यसरी गरेको लगानी फस्दैन, त्यसबाट प्राप्त भएको पैसा अलिअलि गर्दै बचत गरेर तपाईँले जीवनस्तर उकास्न सक्नुहुन्छ। शरीरलाई हानि नोक्सानी पुर्याउने कुराहरू जस्तो रक्सी, चुरोट, खैनी आदिमा पैसा खर्च गर्ने बानी त्याग्नुहोस्। नसालु पदार्थ सेवनले गम्भीर स्वास्थ्य समस्या निम्त्याउँछ, त्यसैले सम्भव भएसम्म यस्तो खर्च बचत गर्न सके सन्तानको शिक्षा र भविष्यमा आउने समस्याको समाधान
गर्न उपयोगी हुन सक्छ। रक्सी चुरोट खैनी लगायत कुलतले तपाईँलाई उल्टै फसाउँछ, त्यसले तपाईँलाई रोग लाग्छ। त्यसको रोगको उपचारका लागि तपाईँको पुनः अर्को पैसा तपाईँले ऋण काटेर खर्च गर्नुपर्ने हुन्छ। यसले गर्दा यस्ता कुलतले तपाईँलाई जहिले पनि तल पार्दै लान्छ, जहिले पनि डुबाउँदै लान्छ। घरमा सह हुँदैन, गरिबी व्याप्त हुन थाल्छ, आर्थिक समस्याले सताउँछ। महिनाभर मेहनत गरेर कमाएको पैसा आउनुभन्दा अगाडि नै जाने बाटो बनिसकेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले जहिले पनि यस्ता कुलतबाट बच्नुपर्छ। अब चर्चा गरौँ शास्त्रीय मान्यताको बारेमा। हातमा पैसा टिक्दैन भने के गर्ने त? यिनीहरू थिए हामीले दैनिक जीवनमा प्रयोग गर्दै आएका केही वैज्ञानिक, जीवन भोगाइबाट आएका तथ्यहरू। अब चर्चा गरौँ शास्त्रीय मान्यताको बारेमा। हातमा पैसा टिक्दैन भने के गर्ने त? यदि तपाईँको हातमा पैसा टिक्दैन भने हरेक बिहान पिपलको बोटमा पानी चढाउने र घरमा आएर लक्ष्मीको पूजा आराधना गर्ने गर्दा पैसाको सह बस्छ, दुःख कष्ट हटेर जान्छ। घरको वास्तु मिलाएर राख्नु भयो भने, धन दौलतलाई उत्तर दिशातर्फ राख्नुभयो भने, साथै राशिफल अनुसार शुभ रङ भएको पर्स बोक्नुभयो भने हातमा पैसा टिक्न थाल्छ। हातमा गोजीमा पैसा नअडिनु भनेको गरिबीको सङ्केत हो। घरको मुख्य मन्दिरमा रातो कपडामा 7 सिक्का बाँधेर राख्नुभयो भने नकारात्मक शक्ति हटेर जान्छ, धन वर्षा भई हातमा पैसा अडिन थाल्छ। शास्त्र अनुसार जसको हातमा पैसा टिक्दैन उसले हरेक दिन सूर्य भगवान्को उपासना गरेर अर्घ दिँदा शुभफल प्राप्त हुन्छ। बिहिबारको दिन सूर्योदय अगाडि 6 खुर्सानी र 1 कागती कालो धागोमा उनेर मुख्यद्वारमा झुन्डाउँदा नकारात्मक ऊर्जा नियन्त्रणमा आउँछ र घरमा सह भित्रिन्छ, हातमा पैसा टिक्ने हुन्छ। हाम्रो समाजमा जो मान्छे धनी छ उही शक्तिशाली हो भन्ने मानसिकता रहेको छ, तर आजको वैज्ञानिक युगमा जोसँग सूचना छ, टेक्नोलोजीको ज्ञान छ, त्यो नै धनी देखिएको छ। सायद समाज रूपान्तरण हुँदै जाँदा धारणा बदलिँदै जाला, आशा गरौँ। आज धन दौलतको आधारमा मानिसले धनीलाई दिएको उच्च दर्जा भोलि ज्ञानीले पनि पाउन सकुन्। भिडियो हेरिसकेपछि फाल्तु खर्च जोगाउने उपायहरू थाहा पाउनु नै भयो होला। यदि तपाईँसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा तपाईँको जिज्ञासा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। जय पशुपतिनाथ।